भाव भनेको प्रकाश हो, भाव र भाव भने पनि भास भने पनि जब सूर्यको नाम भानु हो, किन भानु हो भने जब उसले प्रकाश लाइट छ, लाइट भएपछि फोटो आफै हुन्छ, जहाँ लाइट हुन्छ फोटोको प्रक्रिया सुरु हुन्छ, लाइट नभएपछि ल दुनियाँमा कसैले फोटो खिच्छ, फोटो भनेको लाइट हो नि, लाइट नभइकन दुनियाँले फोटो खिच्न सक्दैन, जहाँ लाइट छ फोटोको प्रक्रिया सुरु हुन्छ। भगवान् भास्कर हुनुहुन्छ, भानु र भास्करले हरेक कुराको रेकर्ड उहाँले राख्नुहुन्छ। यो कुरा होइन कि यी क्यामेराहरू भयो भने मात्रै रेकर्ड हुन्छ, होइन भने हुँदैन भनेर यस्तो बुद्धिमा हामी कमसेकम हामी त लाग्नु हुँदैन। दुनियाँ लाग्ला दुनियाँको कुरा अलग हो, हामी त्यो कुराका होइनौँ। यो क्यामेरा छलेपछि हामीले जे गरे पनि भयो भएन, योभन्दा सुपर क्यामेरा त हाम्रो अगाडि छ र त्योभन्दा पनि सुपर मन्दिर त हाम्रो अगाडि छ। त्यो मन्दिर के मन्दिर हो र सुपर मन्दिर त मेरो अगाडि यहाँ छ र त्यो भावना जहिलेसम्म हामीसँग हुँदैन त्यो कहिले पनि अगाडि बढ्न सक्दैन। हिजो मात्रै कुरा भएको थियो यहाँ, धर्म भनेको के हो? धर्म भनेको अरू केही पनि हो, धर्म भनेको धार शक्ति हो, आधार हो। जस्तो यो माइकको आधार यो बैठक हो, बैठक किन ढोटो बनाएको छ भने यो आधार बनाउनु पर्ने हो, यो यसको आधार टेबल हो, यो टेबलको आधार यो मञ्च हो, यो मञ्चको आधार यो ठुलो तपाईँ अहिले बसेको मञ्च हो, यो मञ्चको आधार यो घर हो, यो घरको आधार सुनबल हो, यो सुनबलको आधार पुरा भनौँ न लुम्बिनी अञ्चल हो, यो लुम्बिनी अञ्चलको आधार नेपाल हो, नेपालको आधार एसिया हो, एसियाको आधार पृथ्वी हो, पृथ्वीको आधार सूर्यले तानेको छ, आकर्षण शक्ति छ र यो जम्मै चलेको छ। सूर्यमा आकर्षण शक्ति नहुन्छ, सूर्यमा गौरी र काली दुइटै छ, काली रूपमा उसले तानिरहेको हुन्छ, कालोले तान्छ, यो कुरा त हजुरहरूले थाहा नै छ, हरेक कालोले तान्छ, हरेक सेतोले फ्याँक्छ, यो त वैज्ञानिकहरूले पनि एउटा रिफ्लेक्सनको नियमहरू छन्, रिफ्लेक्सन कुन बेला हुन्छ, सेतोले रिफ्लेक्ट गर्छ, कालोले अब्जर्भ गर्छ, यो कुरा त थाहा नै छ, कालोले अब्जर्भ गर्ने हो, कालीले तान्ने हो, गौरीले फ्याँक्ने हो, सूर्यले दुइटै काम गर्नुभएको छ, एउटा तान्नु भएको छ पृथ्वी लगायत सम्पूर्ण ग्रहहरूलाई तान्नु भएको छ त्यो बेलामा उहाँ काली रूपमा हुनुहुन्छ र तर प्रकाश छर्नु भएको छ त्यो बेलामा गौरी रूपमा हुनुहुन्छ। एकैचोटि काली र गौरी हुनु सक्ने को? सूर्य त हो, सूर्यले काली र गौरी दुईटै रूप धारण गर्नुभएको छ, देख्नेले काली र गौरीको रूपमा सक्छ, सूर्यलाई देख्न सक्छन् र काली र गौरी मात्रै होइन नवदुर्गालाई नै सक्छन् किनभने उहाँले रातो रङ पनि फ्यालिरहनु भएको छ, अरू भेगको सातवटा रङ त सूर्य नै फ्यालेर आउने त हो नि, काली र गौरी मात्रै होइन सातवटा रङको कारण पनि सूर्य हो र त्यसको लाइट रिफ्लेक्सनको प्रक्रिया राम्रोसँग बुझेकोले थाहा पाउँछ कि सूर्य नवदुर्गाको प्रतीक कसरी हो, सातवटा रङ उसले हरेकचोटि फ्यालिरहेको छ, काली र गौरी पनि फ्यालिरहेको छ र यो नौ भएको छ, यो नौको नवदुर्गाको प्रतीक स्वयं सूर्य हो। यो कुरा त प्रत्यक्ष तपाईँलाई ईश्वरप्रति शङ्का भयो भने ईश्वरलाई कस्तो हुनुहुन्छ भन्ने बुझ्न जानिएन, ईश्वर देख्दा पनि देखिएन, धेरै वर्ष ध्यान गरेर आउँदै आउँदैन भनेदेखि सूर्य ईश्वरमाथि शङ्का नगर्नु, ईश्वर कस्तो हुनुहुन्छ भन्यो भने साक्षात सूर्यनारायण जस्तो हुन्छ भन्नु, सूर्यनारायणको रूपमा बुझ्नु, सूर्यलाई देवताको रूपमा बुझ्नु, यो कुरा हाम्रो शास्त्र वचन रहेको छ र सूर्यमा त्यो सम्पूर्ण प्रक्रिया छ भन्नु र त्यसै कारणले उसले संसारलाई हेर्ने हो, हामीले उसलाई हेर्न सक्ने होइन, उसले संसारलाई सम्पूर्ण कुरा दिने हो, हामीले सूर्यलाई दिने कुरा केही पनि छैन, तर एउटा चिज छ बिहान उठ्ने बित्तिकै यही सूर्य सहस्रांशु तेज रहस्य जगत पते अनुकम्पमा भक्त्या ग्रहण आज्ञा दिवाकर, त्यति मन्त्र पुष्पाञ्जली हामी दिन सक्छौँ। अर्को कुरा दिन सक्छौँ गायत्री जप, गायत्री जप किनभने हाम्रो आधार के रहेछ, सूर्य रहेछ, सूर्यको आधार के हो, सवित्री हो, सूर्य चाहिँ तेस्रो मण्डल हो, सवित्री मण्डल, मरिची मण्डल, सवित्री मण्डल र सूर्य मण्डल, यो तिनवटा मण्डल पछाडि आउने हो। मरिची मण्डल के हो, सूर्य मण्डल के हो र सवित्री मण्डल के हो जब बुझ्दैनौँ तबसम्म सवित्री मण्डलमा हामी पुग्न सक्दैनौँ। सवित्री मण्डलमा पुगेपछि सावित्री शक्ति जागृत हुन्छ, सावित्री शक्ति जागृत भइसकेपछि अनि हामीले जगतको आधार अधिष्ठान तय गर्छौँ, जहाँ हाम्रो आधार र अधिष्ठान तय हुन्छ त्यही हो हाम्रो धर्म। धर्म भनेको धार तत्त्व, धर्म र धरती एउटै हो, जस्तो मेरो लागि आधार के हो, यही धरती हो, तर धरतीका पनि त धरतीको पनि त आधार छ नि, धरती पनि त त्यसै आकाश पनि त्यसै बसिरहेछ होइन, धरतीलाई पनि कसैले अडाइरहेको छ, धरतीलाई पनि कसैले टिकाइरहेको छ, कसले टिकाइरहेको छ? गार्गीको प्रश्न यही थियो यज्ञवल्केश्वर, गार्गीको प्रश्न यही थियो यज्ञवल्केश्वर, धर्म सोध्ने कुरामा यही प्रक्रिया थियो र उपनिषद्को उपनिषद भागमाका मूल पक्षहरू नै थिए, कसले ऊ भयो भन्दाखेरि ओतस्थ प्रोतस्थ, अब त्यसमा ओतस्थ प्रोतस्थको प्रक्रिया तपाईँले जब गार्गीले केवल संवाद पढ्नुहुन्छ त्यसपछि तपाईँ थाहा पाउनुहुन्छ, आधार खोज्ने क्रम अहिले सुरु भएको होइन, अधिष्ठान खोज्ने क्रम अहिले सुरु भएको होइन, त्यो अधिष्ठान खोज्ने उत्तराधिकारी हामी,
हामीलाई न क्रिश्चियन मतलब छ, न जैन मतलब छ, न हिन्दू मतलब छ, न बौद्ध मतलब छ, न केही मतलब छ। सनातन सत्य र सनातन शाश्वत शक्ति हाम्रो सबैभन्दा मूल लक्ष्य हो र त्यही सनातन सत्य सत्य खोज्ने क्रममा हामी अगाडि बढिरहेको जाति हौँ र हाम्रो सौभाग्य हाम्रो यो धरतीमा निवास भएको यो त हाम्रो सौभाग्य हो कि संसारको सबैभन्दा उच्च स्थानमा हामीलाई जन्म दिनुभयो भगवान्ले। कि यसको कारण होला है, यसको कारण के त हो भने मोक्ष मार्गतर्फ जानको लागि सजिलो होस् भनेर हामीलाई याद दिनुभयो। तर त्यो मार्गतिर हामी लागेनौँ, हामीले चाहिँ हामीले केही पनि गरेनौँ, हामी भुल्दै गयौँ भनेदेखि भुल्नेको नाम हो, भुल्नेको सबैभन्दा ठुलो नाम अज्ञान। अज्ञाना विस्मृति भ्रान्त्या, तिन किसिमले हामी भुल्छौँ। एउटा त पुरै नजानेर अज्ञान भएर थाहै नभएर अज्ञान भुल्छौँ, एउटा विस्मृति भएर विस्मृति भएको चिजलाई के गर्नुपर्छ, प्रतिभिज्ञा गर्नुपर्छ। प्रतिभिज्ञा भनेको बौद्धहरूले खुब राम्रो प्रयोग गर्नुभएको छ यो शब्द। प्रतिभिज्ञा भनेको के भने पहिला आफूले जानेको थियो बिचमा बिर्सियो, फेरि त्यसलाई पुनस्मरण गरियो, त्यसलाई भनिन्छ प्रतिभिज्ञा। जहाँ विस्मृति हुन्छ, विस्मृति भएको कुरामा हामीले प्रतिभिज्ञा गर्नुपर्ने हुन्छ र प्रतिभिज्ञाका लागि अज्ञान विस्मृति भ्रान्ति र भ्रान्ति पनि हुन्छ कहिले कहीँ। भ्रान्ति भनेको के भने अज्ञान जुरको उठ्ने बित्तिकै डोरीमा सर्पको भान भए जस्तो, वास्तवमा त्यो सर्प होइन तर उठ्ने बित्तिकै यसो हावाले हल्लाइदिन्छ, चल्छ पनि डराइन्छ, के हो त्यो सर्प। त्यसलाई त सबै अमेरिका ठुटालाई भुतै देखिन्छ, बिहान यसो गरेको जस्तोलाई सर्पै देखिन्छ, के हुन्छ के हुन्छ, भ्रान्ति हुन्छ। भ्रान्ति भएको बेलामा नभएको चिजलाई त्यही हो भनेर कल्पना गरिन्छ अनि त्यसैबाट डराएर बसिन्छ अथवा त्यसैलाई मुग्ध भएर बस्ने हो कि डराउने हो कि अब के गरिन्छ। वास्तवमा नमुग्ध मुग्ध हुनु र डराउनु चाहिँ बेकार हो किनभने त्यो त कल्पित वस्तु मात्रै, त्यसमा केही पनि चिज छैन। मूल हामीमा आउने प्रक्रिया त्यो भ्रान्तिले कारणले आउँछ। हामीले अज्ञानात् विस्मृत भ्रान्ति हामी बाटो बिगारिरहेका त छैनौँ, त्यस कारण सत्मार्ग चाहिएको हो। सत्सङ्ग र सत्मार्ग किन चाहिएको, किन सत्सङ्ग गर्नुपर्ने भने कहिलेकाहीँ हामीलाई अज्ञान भएको त छैन, कहिलेकाहीँ विस्मृति भएको त छैन, कहिलेकाहीँ भ्रान्ति भएको त छैन, त्यो तिनवटाबाट बचाउनका लागि सत्मार्ग हो। नत्र सत्मार्ग पनि चाहिँदैन। कहिलेकाहीँ त्यस्तो भएको हुनसक्छ, हामीलाई भड्किएको हुनसक्छ, हाम्रो सत्मार्ग चाहिने कारण त्यही हो र त्यही सत्मार्गको अभियानमा हामी जुटेका छौँ। तर एउटा नेपालको परिस्थिति कस्तो बनेको छ भने यत्रो ज्ञानको परम्परा अगाडि अनादिकालदेखि आइरहेको छ। अब हाम्रो छोराछोरीले मेरो छोराले पनि हतमत ल्याएको छु, किन ल्याएको भनेदेखि अब यो सत्सङ्ग उसले जानेन भने स्कुल मात्रै पढायो भरमा के पढ्ने हो भने वेन द एजुकेसनल पोलिसी स्टार्टेड इन नेपाल भन्नु भने द एजुकेसनल पोलिसी स्टार्टेड इन नेपाल आफ्टर द भिजिट अफ जङ्गबहादुर राणा द ग्रेट ब्रिटेन हि स्टडी ओभर and he has seen the different educational policies and processes. Afterwards he came to Nepal and he started by opening Darbar school. Yehi padhne ho, jahan se yehi padhne ho. Ani tesari Nepal ma education kahi nahi shuru bhayo bhane Darbar school padhe dekhi bhayo. Darbar school kale ho 92 bhaina kati le 92 bhaina अनि हो उनलाई के पढाएको रहेछ त अब 1910 आफ्टर हि भिजिटेड टु ग्रेट ब्रिटेन हि ह्याज सिन सो मेनी स्कुल्स इन ग्रेट ब्रिटेन सो हि इम्प्रेस्ड बाई द एजुकेसन सिस्टम्स इन ग्रेट ब्रिटेन सो हि केम ब्याक टु नेपाल एन्ड स्टार्टेड टु ओपन द स्कुल एन्ड हि स्टार्टेड दरबार स्कुल एन्ड द एजुकेसन प्रोसेस स्टार्टेड इन नेपाल बाई दिस पढिले म भन्छु नेपालमा अङ्ग्रेजी शिक्षा सुरुवात भएको 1910 हो तर शिक्षा सुरु भएको होइन। शिक्षा त अनादिको विद्याका शिक्षाको अनादि परम्परा छ। स्वयं विद्याका दस महाविद्या जसलाई गिएर कैलाश भोलेनाथ त्यहीँ बस्नु भएको छ कान्छरहरूमा उहाँले नै सबै कुरा दिइरहनु भएको छ, त्यो परम्परै दिइरहनु भएको छ, त्यो सम्पूर्ण चिजै दिइरहनु भएको छ। त अनि 1910 आफ्टर 1910 द एजुकेसन रियल एजुकेसन स्टार्टेड इन नेपाल भन्ने त्यसभन्दा अगाडि के भाङ्ग्रे नै थियो हाम्रो पुर्खा, केही पनि जान्दैनथे, केही आउँदै आउँदैन थियो, केही प्रक्रियै थिएन नेपालमा, सुसुप्त थियो, जेरो थियो, के वङ्ग जङ्गली थिए, के जनावरमा गाई चले जस्तै हाम्रो पुर्खा चर्न जान्थे। त यस्तो शिक्षा दिएर हामीलाई के भएको छ भने एउटा हिसाबले हामीलाई चाहिँ भेडा बाख्रै हुन् जस्तो बनाउने यो प्रक्रिया सुरु भएको छ। यसका लागि औलो ठड्याउने जमात चाहिएको छ। अब जे पायो त्यही नलेख, हामी छौँ त्यसका उत्तराधिकारी।
हामी छौं त्यसका सम्पूर्ण कुराका हेर्ने कुराहरू। त्यसकारण जे पायो त्यही चाहिँ नलेख है भनेर औलो ठड्याउने मान्छे चाहिएको छ। त्यसैका लागि सत्मार्ग अभियान चाहिँ सत्मार्ग अभियान किन चाहियो? संगठन खोल्नका लागि संगठन त अनेक धार्मिक संगठन छँदै छन् नि नेपालमा। यो सत्मार्ग अभियान छुट्टै चाहिने पर्ने आवश्यकता किन पर्यो? उनीहरूले गर्न सकेनन्, उनीहरूले अरू फटाउन पनि सकेनन्, उनीहरूले भन्न पनि सकेनन्, उनीहरूले तर्क दिन पनि सकेनन्, उनीहरूले आफ्नो कुरा राख्न पनि सकेनन्। अब एउटा युवा जमात चाहिएको छ जसले आफ्नो कुरा राख्न सकोस्, उनीहरूको राम्रो कुरा पनि लिन सकोस्, आफ्नो कुरा पनि दिन सकोस्, आफ्नो कुरा पनि भन्न सकोस्, र त्यो इन्टरनेसनल सेमिनारमा गएर भन्नुपर्ने हो कि कहाँ गए आफ्नो कुरा राख्न नसक्दाखेरि अप्ठ्यारो पर्दो रहेछ। यही बुद्ध जन्मेको लुम्बिनी होइन कि होइन कि झन्डै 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 होइन जस्तो भइसकेको छ। मोदी आएपछि सर्टिफिकेटै प्राप्त हो, नत्र त हामीलाई नै समस्या हुन्छ। किन नेपालीले भन्न नसके? नेपालीले भन्न थाल्यो अनि कहीँ फुटबल म्याच हुँदाखेरि पनि बुद्ध वाज बर्निङ नेपाल, बुद्ध वाज बर्निङ नेपाल, जहाँ गए पनि नेपालले भन्न थालेपछि अब भयो कि ओहो यो भन्न पो थाहा सुरु गरे त। अब भारतले नेपालसँग झगडा गर्ने कुरा भएन, होइन अब यो कुरा सत्यलाई सत्य नै बोल्नुपर्छ। तर त्यो बोल्न सक्ने सामर्थ्य भएको इन्डियामा कोही पनि रहेछ? मोदीमा चाहिँ त्यो रहेछ, किनभने यहाँ मात्रै आएर बोलेको हो कि भन्ने सोचेका थिए, होइन इन्डियामै गएर पनि ठाउँ ठाउँमा त्यो कुरा जोरदारका साथ बोलेको जब देखियो त्यसपछि लाग्यो यो मान्छेले के बोल्नका लागि नेपालीहरूलाई कृपया एउटा त भनेर बोल्क्याउनका लागि बोलेको होइन रहेछ। त्यो कुरा जब थाहा भयो त्यसपछि सम्मान अर्कै हिसाबले, त्यो पछि सम्मानै अर्को हिसाबले गयो। फुर्क्याउनलाई फुर्क्याएको होइन रहेछ, बोल्नलाई बोलेको होइन रहेछ, यो हृदयको अन्तर्नादमा उसले त्यो कुरा राखेको रहेछ भन्ने जब थाहा भयो त्यसपछि उसको उसप्रतिको सम्मान अति तर्को गयो गइरहेको छ, अहिले पनि गइरहेको छ। किनभने एउटा सत्य र स्पष्ट वक्ता चाहिएको छ। नेपालमा त्यसरी सत्य र स्पष्ट वक्ता मान्छेहरूको उत्पत्ति पनि हुन सकेन र अलिअलि भएको पनि त्यो अन्तर्राष्ट्रिय स्तरमा लिएर जान सक्ने मान्छेहरूको हुन सक्छन्। हामी त हामी जाने मात्रै होइन, हामीले हजुरहरूमध्ये एकलाई चुनेर अन्तर्राष्ट्रियकरण गर्ने हो। यहाँ त अहिले एउटा कुरा माहौल बनेको छ, हजुरहरूमध्ये जे जे गुण हजुरहरूसँग छ एक एक हामीलाई थाहा हुँदै जानेछ सङ्गठनको माध्यमबाट, र एक एकमा अन्तर्राष्ट्रियकरण गर्दै जानेछौँ हामी, र त्यो जरुरी भएको छ। त्यो नगर्दाखेरि हाम्रो देश अब आफ्नो कुरा राख्न नसक्ने भयो। आफ्नो कुरा कसरी राख्न नसक्ने भयो? फेरि हाम्रो एउटा समस्या के भइदियो भने हाम्रा सरकारहरू छन् सबै छन्, ती सरकार चाहिँ के हुँदा रहेछन् भने हाम्रै ती नेता यताउति भएर त्यहाँ पुगेका मात्र हुन्, उनीहरूलाई नै शिक्षा छैन। अहिले समस्या त्यो छ। नेपालको शिक्षा के हो भन्यो भने उनीहरूलाई पनि चुप्प लगाएर द एजुकेसन पोलिसी स्टार्टेड इन नेपाल आफ्टर द भिजिट अफ जङ्गबहादुर इन ग्रेट ब्रिटेन वेन हि रिटर्न्ड हि ओपन द दरबार स्कुल इन काठमाडौँ, सो द एजुकेसन पोलिसी स्टार्टेड इन नेपाल। यही कुरा पढेछ, यही कुरा पढेकाहरूबाट हामीले अपेक्षा के गर्ने? यो कुराबाट हामीले भन्न सक्नु पर्यो यिनीहरूलाई पनि कि तपाईँहरूले जुन कुरा भन्नुभएको छ त्यो कुराप्रति औलो ठड्याउने युवा जमात अब आइसक्यो। अब तपाईँहरूलाई यी कुरा पत्याएर नहिँड्ने एउटा जमात आइसक्यो र राष्ट्र निर्माणको पुनर्निर्माणको खाकामा अब युवाले आफ्नो होमिसक्यो। सोच्नुहोस् जुन बेलामा नेपालमा संस्कृत चाहिन्छ भन्ने कुरामा म हिँड्छु व्यक्तिगत रूपमा, किन चाहिन्छ भनेर हिँडेँ। भारतवाज ऋषिले विमान कसरी बनाउनु पर्छ भन्ने आधारमा विमान शास्त्र निर्माण गरिसक्नु भएको रहेछ भारतवाज ऋषिले। त्यो किताब पुरै पढेँ विमान शास्त्र। मैले त पहिला पहिला के बुझ्थेँ भनेदेखि विमान भनेर चाहिँ पुष्प विमानको कथा भागवतमा आउँछ, यस्तो वाल्मीकि रामायणमा पनि आउँछ, अनि पुष्प विमान उडाएर आउनुहुन्थ्यो भनेपछि पुष्प विमान भन्ने पनि थियो होला, त्यस्तो मात्रै कल्पना आउँथ्यो। पुष्प विमान बनाउने कसरी त थाहा छैन, त्यो बनाउने प्रक्रिया थाहा छैन, एउटा कथा मात्रै छ पुष्प विमान, त त्यही मात्रै दिमागमा थियो मलाई। जब मैले भारद्वाज ऋषिले लेख्नु भएको विमान शास्त्र आफैले पढेँ, ओहो यसरी बनाउनु पर्छ, यसरी बनाउनु पर्छ, यसरी बनाउनु पर्छ, विमान सुन्दर विमान कसरी बनाउने, अनि त्यसपछि यो रुक्म विमान कसरी बनाउने, यो विमानहरूको त्रिपुर विमान कसरी बनाउने, ती विमानहरू बनाउने बारेमा त्रिपुर विमान कसरी बनाउने पनि पुरै प्रक्रिया छ। मैले त्यो देखिसकेपछि मलाई लाग्यो ओहो नेपालमा त पढाइ नै हुँदैन, अनि टियुमा मास्टर डिग्रीमा मैले त्यसको कोर्स गरेँ, कोर्स बनाएर अहिले विशेषज्ञबाट पास भएर अहिले प्राकृतिक परिषदमा गएको छ, र प्राकृतिक परिषदले पास भएर आइसकेपछि विमान कसरी बनाउने भन्ने भारतवाज ऋषिले लेखेको ग्रन्थ अब पढाइन्छ नेपालमा बन्द योभन्दा अगाडि थाहा पनि छैन पढाइ। हामी त्योसम्मको अज्ञान विस्तृत भ्रान्तिमा छौँ।
विमान बनाउने अंग्रेज मात्रै हुन्, हामी यहाँ त विमान बनाउने ऋषिले सोचेकै थिएनन् भन्ने मान्छे हामी हो। त हामी कहाँ गयौँ त भन्दाखेरि हामीले के का लागि हो, मैले हतियार अङ्ग्रेजी पढेको भने कम्प्युटरका लागि, विमानका लागि, त्यो के अरे अन्तरिक्ष यानका लागि, यति नै हो। अरू त के हेर, अरू त यही हो, हाम्रो चिन्तन आफ्नै ठाउँमा छ। कम्प्युटर चाहिँ नयाँ आइयो, मोबाइल नयाँ आइयो, पढ्ने त यही हो भनेर हामी त्यो त फेर लागेको हो। तर हाम्रो सभ्यतामा यी चिजहरू पनि बन्न सक्छ र हाम्रै सभ्यताले बनाउन सक्छ भन्ने कुरामा अब एउटा पुस्ता लाग्नु पर्ने भएको छ। त्यो पुस्तामा कसरी लगाउने त भन्दाखेरि, युनिभर्सिटी खोलेर लगाउने, युनिभर्सिटी खोलेर लाग्दो रहेनछ। त्यस कारण मेरो मनमा एउटा विचार आयो, ग्राम र ग्राम खोल्नुपर्छ। अनि यो ग्राम खोल्ने कुरामा म लागेँ र संस्कृत ग्राम खोल्नुपर्छ भन्ने कुरा जोडतोडका साथ उठाइरहेको छ। अहिले कुरा मात्रै उठिसकेको छ, जब ग्राम भन्ने प्रक्रिया सुरु हुन्छ त्यसपछि नेपालीले थाहा पाउनेछन् ग्राम बनाउन, ग्रामको मोडेलमा लान कति धेरै हामीले, मेरो पुस्ता होइन, मेरो जीवन मात्रै होइन, मेरो छोराले पनि त्यसमा लाग्नुपर्ने हुन्छ। त्यसलाई मैले ल्याएको कारण पनि म लागेको छु, छोराले पनि देखोस्, बुझोस्, यो सम्पूर्ण देखोस्, ए मैले यसमा लाग्नुपर्ने रहेछ भने बुझोस्। भोलि पुस्तान्तरण हुनुपर्छ, एउटै पुस्ताले सबै गरेर सकिँदैन। भगीरथले पनि भागीरथीलाई ल्याउँदाखेरि सगरदेखि पुस्ता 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 भएर भागीरथी बल्ल आयो, भयो एकैचोटि भागीरथी आएकी होइन। त्यस कारण एउटा प्राकल्पना हामीले गर्नु छ भने पनि पुस्तौँ पुस्तादेखिको साधना जरुरी पर्छ, त्यसैका लागि पनि हामी लाग्नुपर्छ। अनि ग्राम खोल्ने भन्यो, ग्राम खोल्ने भनेपछि त्यसका अनेक प्रसङ्गहरू आएका छन्। यी प्रसङ्गहरू म यहाँहरू समक्ष राख्दै जाँदैछु। पहिलो कुरा त नेपालमा अहिलेलाई तत्काललाई तिनवटा ग्राम मैले प्रस्ताव गरेको छु। तिनवटा ग्राममा एउटा कोशी नदीको किनारमा एउटा संस्कृत ग्राम हुनुपर्छ, एउटा गण्डकी नदीको किनारमा एउटा संस्कृत ग्राम हुनुपर्दछ, एउटा कर्णाली नदीको किनारमा एउटा संस्कृत ग्राम हुनुपर्दछ। यो तिनवटा संस्कृत ग्रामले तिनवटा विद्याहरूलाई अगाडि सार्छ। त्यो तिनवटा विद्यामध्ये कौशिकी नदीमा विद्या ससरपरी विद्या, त्यो ससरपरी विद्या यहाँले सुन्नुभएकै छैन होला। यो विद्या प्रयोग भएको विश्वामित्र ऋषिलाई, विश्वामित्र ऋषिलाई के भयो भने, यो प्रसङ्ग यहाँलाई थाहा छ होला, तैपनि म फेरि राख्न चाहन्छु। गायत्री मन्त्र छेत्रीको छोरो हो, हामी बाहुनले लुगाई लुगाई जप्ने मन्त्र छेत्रीको छोराले ल्याएको हो। यो कुरा पनि हामीले बुझ्नुपर्छ, हामी बाहुन खोप के नै गर्छौँ, छेत्रीको छोराले जागरण गरेको हो त्यो मन्त्र, विश्वामित्र छेत्रीको छोरा। त छेत्रीको छोराले के गरे, गायत्री मन्त्रलाई उद्भाव गरे विश्वामित्रले। तर एक दिन एकचोटि एउटा यस्तो परिस्थिति बन्यो, गायत्री मन्त्र दिए आफूले बिर्सिने भयो, अब एकछिन बिर्सिने के अहिले गरे कि एकछिन एकछिन बिर्सिने। अब जमदग्नि चाहिँ उहाँको ज्वाइँ भनौँ न, ज्वाइँ आउनुभयो घरमा, दाइ के हो तपाईँ भन्दाखेरि त खोइ के हो, तपाईँ त यस्तो होइन, आगो ओकल्ने मान्छे हो, विश्वामित्र ऋषि भनेपछि त गायत्री मन्त्रको साधना गर्ने मान्छे, उहाँलाई देख्न साथै अलिकति मान्छे हतप्रभ हुन्थे, त्यस्तो ऋषि अहिले के म दाई त दाई तपाईँलाई के हो खोइ के हो म त के हो के हो रहेछ यस्तो ए ठिक छ। म ससरपरी विद्या लिएर आउँछु सूर्य, किनभने ससरपरी विद्याको पनि मूल, किनभने गायत्री भनेको सूर्यमण्डल मध्यस्था शक्ति हो, यो पनि हजुरहरूलाई एकदम याद गर्नुपर्छ। गायत्री सूर्यमण्डल मध्यस्था शक्ति हो र त्यो भूर भूवस्पर्म व्याहृतिमा आधारित छ, यो पनि एकदम हजुरहरूले याद गर्नुपर्ने कुरा छ, महत्त्वपूर्ण याद गर्नुपर्ने कुरा छ। र त्यो व्याहृति मन्त्र चाहिँ के अरे, त्यो ससरपरी विद्या चाहिँ जमदग्नि ऋषिले सूर्य रोगबाट लिएर आएर अनि विश्वामित्रमाथि त्यो विद्या दिनुभयो। विश्वामित्र जस्ताको जस्तो हुनुभयो, पहिलाको जुन गायत्री मन्त्र प्राप्त गर्दाको विश्वामित्र हो, त्यही विश्वामित्रको रूपमा प्रतिष्ठित हुनुभयो, त्यसपछि उहाँ अगाडि बढ्नुभयो। यसरी ससरपरी विद्या कौशिक ऋषि विश्वामित्रलाई कोशी नदीको किनारमा जमदग्नि ऋषिले प्रयोग गर्नुभएको विद्या अहिले लुप्त छ नेपालमा, र त्यसै कारण त्यही विद्यालय जागृत गराउनका लागि नेपालमा एउटा संस्कृत ग्राम चाहिएको छ। नेपालमा नत्र के भयो भने खालि के अरे जङ्गबहादुर आफ्नो भिजिटर जङ्गबहादुर टु ग्रेट ब्रिटेन पोलिसी स्टार्टेड भन्ने कुरालाई चाहिँ झापड हान्नको लागि हामीसँग संरचना हुनु पऱ्यो, मुखले मात्रै बोलेर भएन, त्यो संरचना हान्न दिनको लागि
संरचना दिनको लागि विद्याको फेरि संरचना दिन भन्दा मेरो मनको लहरले दिएर भएन त्यसमा शास्त्रमा त्यसको उल्लेख हुनु पर्यो ससर परिरहन्थ्यौँ बालमान बृहन् निमाय जलग्नि दत्त आ सूर्यस्य दुहिता तथान सर्व देवेशु अमृतम अजुर्यम ऋग्वेदको अध्ययन गरेर पत्ता भएको हो यो अरू उपनिषद्मा पनि छैन पुराणमा पनि छैन अन्य ग्रन्थमा छैन ऋग्वेदमा मात्रै भएको यो प्रसङ्ग हामीले ऋग्वेद नेपालीले पनि अध्ययन गर्न सुरु गरेका छन् र ऋग्वेद अध्ययन मात्रै गर्दैनन् ऋग्वेदको आधारमा संरचना पनि दिन सक्ने भइसकेका छन् भन्ने कुरा विश्वलाई सन्देश दिनका लागि अहिले एउटा ग्राम चाहिएको छ र त्यो ससर्वरी विद्या जागृत गर्ने एउटा कोशी नदीको किनारमा त्यो चाहिएको छ गण्डकी नदीको किनारमा वशिष्ठ ऋषिले सावित्री मन्त्र प्रयोग गर्नुभयो र ब्राह्मी विद्यालाई जागृत गर्नुभयो सावित्री मन्त्र चाहिँ 100 अक्षरको हुन्छ यहाँले यो कुरा याद गर्नु भएको छैन गायत्री 24 अक्षरको हुन्छ त्यही गायत्रीलाई त्यो सावित्री बनाउने तरिका छ गायत्रीलाई सावित्री बनाउने प्रक्रिया छ त्यो गुरुले त्यो दीक्षा दिनुहुन्छ तपाईँहरूले पनि गुरु खोज्नु होला र त्यो 100 अक्षरको गायत्री जब तपाईँले पाउनुहुन्छ त्यसलाई भनिन्छ सावित्री त्यो वशिष्ठ ऋषिले प्रयोग गर्नुभएको त्यहाँबाट उहाँले ब्राह्मी विद्या जागृत गर्नुभयो उहाँको ब्राह्मी विद्याको अगाडि एक मान्छे पनि अगाडि आउन सक्थ्यो त्यो राजा हरेक राजाहरू वशिष्ठ ऋषिसँग लड्न आए वशिष्ठ ऋषिले त्यो विद्या प्रयोग गरिसकेपछि राजाहरू डराएर भर्नुपर्ने स्थिति थियो किनभने ब्राह्मी विद्या थियो ब्राह्मण त त्यति बेला हुन्थ्यो नि जब ब्राह्मी विद्या प्राप्त भएको हुन्थ्यो अहिलेको ब्राह्मण के ब्राह्मण हामी ब्राह्मण म ब्राह्मण अरू ब्राह्मण के ब्राह्मण के ब्राह्मण विद्या छैन हामीसँग वशिष्ठ ऋषिले ब्राह्मी विद्या जागृत गर्नुभएको थियो अब त्यही ब्राह्मी विद्या चाहिँ फेरि गण्डकी किनारमा जागृत भएको हो त्यसै कारण गण्डकीको किनारमा ब्राह्मी विद्यालाई जागृत गर्नका लागि एउटा संरचना जरुरी भएको छ हाम्रो हेटौँडामा उहाँले नैविचारण्य क्षेत्र बनाउँछु भनेर एउटा अभियान सुरु गर्नुभएको छ कति सफल हुनुहुन्छ हुनुहुन्न उहाँहरूको त्यो सङ्कल्प बाबा विश्वनाथको आशीर्वाद उहाँलाई छ र साथसाथमा उहाँहरूको सङ्कल्प शक्ति दृढ छ हेरौँ नैविचारण्य क्षेत्र कति बनाउन सक्नुहुन्छ तर उहाँको त्यो दृढता देखेर उहाँको त्यो लगाम देखेर चाहिँ मलाई पनि श्रद्धा जागेर आउँछ हेरौँ कसरी बन्छ कसरी अगाडि बढ्छ हेरौँ र यसरी सङ्कल्पहरू सुरु भएका छन् नेपालमा र कर्णाली नदीको किनारमा वामदेव ऋषिले सौर्य विद्या अब सौर्य विद्या धेरै हामीलाई थाहा छैन ब्राह्मी विद्या सौर्य विद्या र ससर्वरी विद्या यो देशका विद्या हो तर त्यो विद्या हामीलाई थाहै छैन त्यो विद्या थाहा भइदिएको भएदेखि अङ्ग्रेजले आफ्टर भिजिटेड टु ग्रेट ब्रिटेन भन्ने होला पनि थिएनन् है विद्याको मूल त नेपाल हो अनि त्यसपछि नै गाय हाम्रो राष्ट्रगान पनि भन्यो नि ज्ञान भूमि शान्ति भूमि तराई पहाडीमा ज्ञान भूमि भन्नको लागि अहिले हामीसँग संरचना के छ मैले नेपाललाई प्रश्न गरेँ ए तिमी ग्राम मोडलमा जान्छौ भने जाऊ होइन भने यो ज्ञान भूमि बच्चालाई बेला बेलामा उठायो ज्ञान भूमि शान्ति भूमि तराई पहाडीमा के ज्ञान भूमि विदेशका जम्मै कोर्सहरू नकल गरेर बनाएका युनिभर्सिटीहरूको चक्कर नकिनी ज्ञान भूमि भन्छौ आफूलाई त्यस्तो हिसाबले ज्ञान भूमि हुन सक्दै ज्ञान भूमि हुनलाई आफ्नो मोडल चाहिन्छ आफ्नो संरचना चाहिन्छ आफ्नै आफ्नै सोचाइको आधारमा विकास भएको ज्ञान चाहिन्छ त्यसको इतिहास चाहिन्छ त्यो इतिहास खोइ तिम्रो त्यो इतिहास बोक्नको लागि ससर्वरी विद्या ब्राह्मी विद्या किन वशिष्ठले प्रयोग गरेको ब्राह्मी विद्या त्यसका प्रमाण छन् र वामदेव ऋषिले प्रयोग गर्नुभएको सौर्य विद्या त्यसको प्रमाण छ विश्वामित्रले प्रयोग गर्नुभएको विश्वामित्रलाई जगदग्नि ऋषिले प्रयोग गर्नुभएको ससर्वरी विद्या त्यसको प्रमाण छ ऋग्वेद नै प्रमाण छ भनेपछि त्यो प्रमाणको आधारमा हामीले संरचना तयार गर्नुपर्छ कि पर्दैन संरचना तयार गर्नुपर्छ र विदेशलाई हामीले भन्नुपर्छ ए हाम्रो इतिहास ऋग्वेदसम्म पुग्छ हाम्रो शिक्षाको इतिहास ऋग्वेदसम्म पुग्छ ए दुनियाँवाला हो सुन जब नेपालीले डिन्डिङ घोषका साथ यो भन्न सुरु गर्छन् त्यो बेलामा नेपालमा पनि पढ्ने ठाउँ रहेछ है म पढ्न जानुपर्छ भन्ने ऋषिले एक प्रश्न छ अहिले किन पढ्न आउने तपाईँलाई मलाई बताउनुहोस् जसले जेएनयुमा पढेको छ जवाहरलाल नेहरू युनिभर्सिटीमा पढेको छ त्यसले टियुमा पढ्न आउने किन तपाईँको टियुमा के बढी विशेषता छ जो जेएनयुमा छैन अक्सफोर्डमा के अक्सफोर्डमा नभएपछि तपाईँका टियुमा के छ किन पढ्न आउँछ त्यो कोही पनि पढ्न आउँदैन तपाईँका त्यही नेपालीलाई पढाउनुहोस् बस्नुहोस् तपाईँ विश्वविद्यालय होइन नेपाल विद्यालय पढिरहनु भएको छ केही विश्वविद्यालय हुनुहुन्छ यो तरिकाले तपाईँले विश्वविद्यालय पनि खोल्नु भएको छैन त्यसकारण अब एउटा संरचना नेपालीले दिनुपर्छ कि पर्दैन र हामी तपाईँ हामी जस्तै चुरुक्क उठेर एउटा संरचना दिएर संसारलाई ज्ञान भूमि हो नेपाल राष्ट्रगानमा गाएको मात्रै होइन म संरचना पनि दिन सक्छु र म नेपालीले दिन सक्छु भन्ने कुरा तपाईँलाई जागृत हुँदैन भने सत्मार्ग अभियानमा सदस्य भने पनि काम छैन तपाईँ विश्व हिन्दूको भन्नुहोस् अर्को भन्नुहोस् उर्को के को भन्नुहोस् विश्व हिन्दू महासङ्घको भन्नुहोस् कि यस्तै बन्दै हिँड्नुहोस्
संरचना दिन सकने सामर्थ्य तपाईंमा छैन त्यो युवाको त्यो छैन भने सनातन धर्म सेवा समिति छ ए मानव धर्म सेवा समिति छ अर्को छ धार्मिक संगठनको कमी छ र सत्तामा अभियान चाहियो सब मार्ग अभियानले संरचना दिनुपर्छ दिन्छ यो दिनैको लागि खोलेको र यसमा अहिले कति युवा होला दस बिस जना जान होला गुणनिधि पन्थीजी हुनुहुन्छ होला हाम्रो एउटा कुरा म भनौँ लहानमा एकजना व्यक्ति गाई मारे लक्ष्मी पूजाको दिन गाईलाई मारिदिए एउटा व्यक्तिलाई लाग्यो म गाईको दशहरा क्रिया गरिदिन्छु सुशील चन्द्र अधिकारीजी उहाँले उहाँको मनमा कसैले हराएको होइन कसैले भनेको होइन कसैले निर्देश गरेको होइन आफूले नखाइकन दस दिन बारेर बस्नुभयो त्यो मान्छेलाई देख्यो भन्यो तपाईँ हुनुहोस् तपाईँभित्र ब्रह्म जागेको रहेछ जागेको ब्रह्म भएको मान्छे जहाँ जहाँ छ नि खोज्दैछौँ हामी र खोजेर एक दिन नेपालमा एक एक मान्छे हामी पत्ता लगाउन सक्छौँ तपाईँ आफ्नो ठाउँमा राम्रो काम गर्नुहोस् न तपाईँलाई विज्ञापन गरिरहनु पर्दैन तपाईँका हामी आइपुगेका हुन्छौँ तपाईँ राम्रो काम तपाईँको ठाउँमा गर्दै जानुहोस् तपाईँको विज्ञापन तपाईँले गरिरहनु पर्दैन तपाईँ कहाँ खुट्टा ढोक्न हामी आइपुग्छौँ किनभने एउटा नेपालीको खोजीमा छौँ हामी जसको हृदयमा नेपाल होस् जसको हृदयमा विश्व संरचना दिन सक्ने ताकत होस् तपाईँ कहाँ हामी आउँछौँ त तपाईँ त्यति काम गर्न सक्नुहुन्न भने अनि त्यहाँबाट चाहिँ तपाईँमा त्यो भावना जागेको छैन भने तपाईँ सुसुप्त हुनुहुन्छ भने तपाईँले शिक्षाको मात्रै होइन उद्योगको बारेमा हामीले सोचेको खै उद्योगको बारेमा हामीले किन सोचेनौँ भने अब अर्काले भनिदियो ए तिमीहरूका त यासकुमा पाइन्छ अरे बुझ्यौ धेरै पैसा पाइन्छ अरे नेपालीले भन्दैछ ए मेरामा पाइन्छ यासकुमा हाँप छाँप त्यो रूपमा हाँप छाँप हाँप छाँप खोजेर ल्याएर आउँदैन किनभने अङ्ग्रेज कहाँ एउटा एक रुपियाँ उनीहरूले दियो भने हामी हामी कहाँ 100 रुपियाँमा भइहाल्छ नेपालीले जति दिने किन्न सक्दैन त्यो जडीबुटी नेपालले काम मात्रै जबरजस्ती स्थिति अलिअलि नक्कली गरेर नेपालमा बस्ने हो सक्कली दिए बस्ने भाइ भनेपछि यो खोजेर नेपाललाई के फाइदा छ र बताउनुहोस् हाम्रा अमूल्य जडीबुटी सखा हुने गरी नेपालीलाई नै प्रयोग गरेर खत्तम गरेको पुग्छ किनभने उसको 1 रुपियाँ भनेको हाम्रो 100 रुपियाँ भइहाल्यो हामी किन्न सक्दैनौँ उसले 10 रुपियाँ दियो भने त हाम्रो त ए 1000 रुपियाँ दियो भर परार भइगयो हामीले गयो त्यस हिसाबले हाम्रो उद्योगको संरचना हामीले एकचोटि उद्योगको संरचनातिर हेरेकै छैन हामी नेपालीले उद्योगको संरचनातिर हेर्ने नेपाली जमा चाहिएको छ हामीले त्यो उद्योगको संरचना हेर्नको लागि पनि केही वरिष्ठ उद्योगपतिहरू पनि हाम्रो टिममा आउनुहुन्छ अब एउटा प्रक्रिया पछाडि मात्रै आउनुहुन्छ र उहाँ अरू उद्योगपति चाहिएन हामीलाई मारवाडी आएपछि मात्रै उद्योगपति हुन्छ भन्ने कुरा पनि छैन नेपाली उद्योगपति हुन सक्दैन र नेपालीमा त्यो भावना जागृत हुन सक्दैन र अर्को कुरा नेपाली एउटा जागृत भयो भने त्यसलाई सपोर्ट गर्ने हजारौँ हातहरू निर्माण गर्नको लागि सङ्गठन चाहिँदो रहेछ सङ्घीय शक्ति कलौ यो रहेछ त्यो सङ्गठन पनि बनाउनुपर्ने भएको छ र नेपाललाई बेच्ने होइन नेपाललाई आफ्नो स्वाभिमानपूर्वक संसार अगाडि प्रस्तुत गर्न सक्ने त्यो पङ्क्ति चाहिएको छ त्यो पङ्क्ति अब हजुरहरूबाट खोज्नुपर्ने भएको छ त्यसै कारण सत्मार्ग अभियान अहिले जरुरी भएको छ अब कृषि हेरौँ कृषिमा मैले पहिला कृषिमा उसमा हेरेँ के अरे आरण्यकहरूमा हेरेँ आरण्यकमा 4 किसिमको कृषिको अवधारणा रहेछ त्यसलाई चाहिँ के भन्दो रहेछ भने बपनम लवनम मृणनम र कर्षणम कर्षणम बपनम लवनम मृणनम यो 4 विभाग हुँदो रहेछ आरण्यको अनुसार हामी कहाँ अहिले पनि एग्रिकल्चर ऊ त कमी छैन खोलेकै छन् सबै थोक खोलेकै छन् हाम्रो सभ्यता जुन हाम्रा ऋषि मुनिहरूले कल्पना गर्नुभएको थियो त्यो अनुसारको त त्यहाँ छैन अरूले भेटा पाल्नु पर्छ उनी पाल्नु पर्छ के केही यस्तो त होला पक्कै त्यो पनि अङ्ग्रेजहरूले जे जे गरे त्यही कुरा यहाँ नेपालमा लिएर खोलेका एग्रिकल्चरहरू मात्रै हुन् अब तपाईँ हामीले आफैले सभ्यताको खोजी गर्ने क्रममा हाम्रो कृषिको सभ्यता के थियो हाम्रो उपकरणहरूका सभ्यताहरू के थिए हामी कुन कुन स्टेजबाट कहाँ कहाँ आयौँ र अब कहाँ जाने हो भन्ने भन्नका लागि छुट्टै एग्रिकल्चर युनिट चाहिएको छ र विद्वानहरूको एग्रिकल्चर युनिट चाहिएको छ काम पनि गर्यो विद्वान पनि अब त्यो पनि खोजी छ सत्मार्ग अभियान त अत्यन्तै अहिले सानो अवस्थामा छ आज देव घिमिरेज्यूले यो हल दिनुभयो ठाकुर सर यहाँ हुनुहुँदो रहेछ यो ठाउँ पाइयो आइयो गइयो यो एउटा भयो आयो 6 महिनालाई चुप लाग्यो अर्को सङ्गठन अर्को बेला 6 महिना आयो अनि फेरि यस्तै प्रवचन गऱ्यो 5 दिनको कार्यक्रम सफल बनाइयो भन्नको लागि यो गरेको होइन 5 दिनको कार्यक्रमबाट तपाईँको मनमा एउटा चिज सूत्रपात गरियो कुरा त्यो हो
र तपाईं गाउँ गाउँमा गएर तपाईं जस्ता हजार जनालाई अरुलाई उद्बोधन गर्न सक्नुहुन्न भने किनभने यो त प्रशिक्षार्थीहरूलाई दिइएको प्रशिक्षण हो। तपाईँले गाउँ गाउँमा यस्तै हजार जनालाई दिन सक्नु भएन र तपाईँ मात्रै प्रशिक्षित बनेर बस्नुभयो भने यहाँ पनि समस्या छ। तपाईँ त प्रशिक्षार्थी हो, गाउँ गाउँमा जानुहोस् र तपाईँले गाउँ गाउँमा गएर त्यो भावना जागृत गराउनुहोस्। त्यो भावना जागृत गराएर सम्पूर्ण राष्ट्रवासीहरूलाई म नेपालीले पनि संरचना दिन सक्छु कि सक्दिनँ। तपाईँ जुन क्षेत्रमा हुनुहोस् न, इन्जिनियरिङमा हुनुहुन्छ भने इन्जिनियरिङमा जिन्दाबाद, इन्जिनियरिङमा नेपालको संरचना दिनुहोस्। र त्यो खालि विदेशबाट आयातित गरेर संरचना दिँदै हिँड्नेहरूको कमी छैन नेपालमा। तपाईँ नभए पनि अरूले गरिरहेछ। तपाईँको आवश्यकता किन छ भने तपाईँले त्यसमा आफ्नो पल दिन सक्नुहोस्, आफ्नो मोडल दिन सक्नुहोस्, आफ्नो इतिहास दिन सक्नुहोस् र त्यो इतिहासका साथ संरचना दिन सक्नुहोस्। तपाईँको त्यहाँनिर आवश्यकता छ। तपाईँ डक्टर हुनुहुन्छ भने स्वागत छ। हाम्रो उमेश दनाल त टिचिङको मूल डक्टर नै हाम्रो टिममा हुनुहुन्छ। तर तपाईँले फेरि आफ्नो संरचना दिनुहोस्। तपाईँ डक्टर हुनुहुन्छ त्यसकारण तपाईँलाई लिएको होइन, तपाईँ इन्जिनियर हुनुहुन्छ त्यसकारण तपाईँलाई लिएको होइन, तपाईँ अभियन्ता हुनुहुन्छ त्यसकारण तपाईँलाई लिएको होइन। तपाईँको अभियानमा नेपालीको आफ्नो स्वाभिमान लुक्कनु एउटा संरचना दिन सक्नुहोस्। त्यसकारण किनभने विश्व रङ्गमञ्चमा अब स्वाभिमानका साथ नेपालीहरूले बाँच्नका लागि नेपालीहरूले धेरै काम गर्नुपर्ने भएको छ। फेरि अर्को कुरा, अरूले हजार वर्षमा गरेको काम नेपालीहरूले 50 वर्षमा गर्नुपर्ने बाध्यता आइपरेको छ। र त्यसका लागि नेपालीहरूको मनमा अनेक किसिमको त्यो एउटा त जागरणात्मक प्रेरणा, अर्को प्रेसर, दुइटै जरुरी भएको छ। प्रेसर पनि हो, प्रेरणा पनि हो। तपाईँहरूलाई यो सोच्नु, नेपाली युवालाई अब प्रेसर पनि जरुरी भएको छ, प्रेरणा पनि जरुरी भएको छ। प्रेरणाले अगाडि बढ्न उ गर्ने, प्रेसरले अरू काम गर्न मद्दत गर्ने। किनभने एउटा फुटबललाई पनि अगाडि बढाउनु छ, भलिबललाई पनि अगाडि बढाउनुपर्छ भने पहिला त्यसलाई हावा खान्नुपर्छ। हावा खानेपछि अनि त्यसपछि त्यो अगाडि बढ्छ। एउटा हावा खान्नुपर्छ, एउटा त्यसलाई ग्राउन्डमा लिएर जानुपर्छ। हावा खान्नु भनेको प्रेसर हाल्नु हो, र के अरे हावा खान्नु भनेको त्यसलाई इनपुट दिनु हो, प्रेरणा उत्प्रेरणा दिनु हो, र ग्राउन्डमा यसरी ठोक्नु भनेको त्यसलाई अगाडि बढाउन उगर्नु हो। त्यसलाई प्रेसर त्यहाँ हालेको छ, प्रेरणा यहाँ हालेको छ। प्रेरणा र प्रेसर दुइटै नभएसम्म युवा जागृत हुँदो रहेको छ। नेपाली युवामा सिप भएर होइन, नेपालको राजनीति नै पनि कहिलेकाहीँ युवाहरूलाई बिगारेको छ। यदि नत्र नेपालमा यदि त्यो हुँदैन थियो भने गेन्द्र शमशेरले बनाएको हेलिकप्टर कहाँ गयो? गेन्द्र शमशेरले बनाएको हेलिकप्टर कहाँ गयो? गेन्द्र शमशेर कहाँ गयो? राजनीतिले युवाहरूलाई कहाँ खिचेको छ? तपाईँहरूले यसको इतिहास बुझ्नु भएको छैन। इतिहास नेपाली युवामा कमजोरी भएको होइन, नेपालको राजनीतिमा इच्छा शक्तिको कमी भएको हो। र इच्छा शक्ति हुँदा हुँदै पनि कहिलेकाहीँ नेपालीहरूलाई दबाइएको, र अब चाहिँ नेपालीहरू उन्मुक्त आवाजले आफै अगाडि बढेर जब काम गर्न सुरु गर्छन्, विश्वका नेपालका अरूले पनि सोचे हुन्छ नेपाल जागिसक्यो, नेपाल बिउजिसक्यो। नेपाल जागिसकेको र बिउजिसकेको सन्देश तपाईँ हाम्रो हरेक एउटा संरचनाको कल्पना, हरेक व्यक्तिको एउटा संकल्प हुनुपर्छ। हामीले एउटा नारा तय गऱ्यौँ, हरेक व्यक्तिको एउटा संकल्प हुनुपर्छ। संकल्पहीन लक्ष्यहीन समाज अगाडि बढ्न सक्दैन। संकल्प हुनुपर्छ, संकल्प फरक हुन सक्छ। उहाँले सोचेको समाज र मैले सोचेको समाज फरक हो। उहाँले दिन सक्ने जुन संरचना हो त्यो मैले दिन सक्ने संरचनामा फरक हुन सक्छ। तर उहाँले आफ्नो संरचना सोच सुरु गर्नुपर्छ। म मेरो गाउँलाई यो बनाउँछु, म मेरो घरलाई यो बनाउँछु, म मेरो गाउँभन्दा बाहिर यो छिमेकमा यो दिन्छु, किनभने त्यहाँ यो सम्भावना छ। सम्भावनाको पनि खोजी गर्ने, ऐतिह्यको पनि बोध गर्ने, त्यसको इतिहास पनि पल्टाउनुपर्छ। सम्भावना र इतिहासलाई जोडेर संकल्प तयार गर्नुपर्छ, संरचना तयार गर्नुपर्छ। र त्यसका लागि हामीले एउटा नयाँ भावनामा जानु जरुरी भएको छ। त्यसै कारण यो सत्मार्ग अभियान हाम्रा लागि जरुरी भएको हो। यसबाट के हुन्छ भने हामीले नभएको चिज हामीले खोज्ने, नभएको चिज खोजेर कसैले सत, चित र आनन्द, यो त हाम्रो वरिपरि सबैमा छ। अब अमेरिकामा भएको अणुबाट मात्रै चाहिँ बिजुली बनेको हो र अणुबाट बिजुली बन्छ। अणुलाई के गर्नुपर्ने हो भन्दा त्यसलाई न्युक्लियरलाई प्लान्टमा प्रयोग गर्नुपर्ने हो। कुरा यति हो, न्युक्लियरलाई तपाईँ प्लान्ट बनाउनु पर्ने हो, अणुबाट बिजुली निस्कन सक्दैन। तर त्यो अमेरिकामा भएको अणुबाट मात्रै बिजुली बन्ने त होइन, नेपालबाट भएको पनि त बन्ला नि त, भन्ने त्यहाँ पनि सम्भावना होला नि।
नेपालमा चाहिँ अणुले बनेको देश होला नि। नेपालीहरूले चाहिँ किन यस्तो सुरु गरेका, हामीले किन सुरु गरेको? किनभने हामी सङ्कल्प छ, म पनि एक दिन बनाउने नै हो, मैले पनि अणुलाई इनर्जीमा परिवर्तन गर्ने नै हो, त्यो सङ्कल्प कति साइन्स पढ्नेहरू अस्पतालमा पढ्नेहरूलाई सोध्नुहोस् के नै साइन्स पढ्ने एउटा जागिर एउटा नयाँ त्यो नास्टमा जागिर खुलिएको छ त्यो पाइन्छ कि, नयाँ त्यहाँ युनिभर्सिटीमा एउटा लेक्चरर खुलिएको छ त्यो पाइन्छ कि, त्यस्तो मैले पढेको हो त्यसले साइन्स, त्यस्तो साइन्स पढेर काम छैन। साइन्स मैले पढ्ने हो, न्युक्लियरलाई इनर्जीमा परिवर्तन मैले पनि गर्छु। तपाईँले पनि केही काम, अब इन्जिनियरिङ तपाईँले पढ्नुहुन्छ भने नेपालको यो यो स्थिति, भौगोलिक स्थिति यो यो छ, पाउने चिज यो यो छ, मैले त्यो चिजलाई यो चिजमा परिवर्तन गर्नको लागि इन्जिनियरिङ पढेको हो। इन्जिनियरिङ किन पढ्यो? ठुलो जागिर पाइन्छ नि, अनि इन्जिनियरमा त भत्ता पनि डबल हुन्छ अरे, 50% भत्ता हुन्छ नि, अनि पढ्यो त्यस्ता इन्जिनियरिङ के पढ्छ? त्यस्ता इन्जिनियर केही पनि काम गर्दैन। त्यो इन्जिनियरको समाज बदल्ने उद्देश्य छ भने त्यो इन्जिनियरलाई 10 खुट्टाबाट खोक्नुहोस्, तर त्यो इन्जिनियरको जाहिर खाने लक्ष्य छ भने त्यस्ता इन्जिनियरसँग सङ्गत गर्ने काम छैन। ती समाज भाँडा हो, तिनीहरूले नै घुस खान्छन्, किनभने जसले जाहिर खाने लक्ष्यसँग जाहिर खाएको छ नि, घुस खाने पनि केही नै हो। जसले उद्देश्यका लागि काम गरेको छ त्यसले घुसघुसको मतलब हुँदैन, त्यसले त आफ्नो जीवन परिवर्तन अलग्गै सोचेको हुन्छ। संसारमा ब्युरोक्राटहरूलाई पनि सोध्नुहोस्, मैले समाजको यो यो कुरामा परिवर्तन गर्नका लागि म ब्युरोक्राट भएको हुँ भनेर भन्छ, त्यसलाई 10 खुट्टामा ढोक्नुहोस्, तर जो जागिरका लागि ब्युरोक्राट भएको छ त्यसको सँगै गर्न सक्नुहोस्, त्यसले घुस खान्छ निश्चित छ। लक्ष्य भएको मान्छेले घुस खाँदैन, लक्ष्य भएको मान्छेले, हाम्रो अहिले के भयो भने राष्ट्रको पनि लक्ष्य भएन। एकचोटि महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउँछु बनाउँछु भने त्यो बेलासम्म अलिअलि अलिअलि लक्ष्य थियो कि जस्तो हो, अहिले चाहिँ हिमाली के अरे बजेको आडी राजमार्ग बनाउँछु भनेर अलिअलि लागेका छन्, न अहिले राष्ट्रको सम्बन्ध पनि छैन, लक्ष्य नै छैन, राष्ट्रलाई कहाँ पुर्याउने छैन, विदेशी कहाँ पुगिसके, टिबेटमा रेल आइसक्यो चाइनिजहरूले, त्यही स्थितिमा थिए उनीहरू, झन् त्यत्रो 1 अरब 1 खरब जनसङ्ख्या उनीहरूले बोकेर बस्नु परेको छ, त्यत्रो जनसङ्ख्या बोक्नेले चाहिँ लक्ष्य लिन सक्ने? मेरो यत्रो प्रचुर सम्भावना भएको जडीबुटी हुनु भने जडीबुटी त्यत्तिकै छ, पानी हुनु भने पानी त्यत्तिकै छ, उम्रिने हुनु भने उम्रिने त्यत्तिकै छ, मान्छे हुनु भने मान्छे विश्वको अगाडि गएर अरबियनका अगाडि पनि नेपाली बस्यो भने भित्र अरबियन हा भनेको नेपाली छ मलाई सुरक्षा दिन्छ भन्छ, त्यो पनि सुरक्षित। इन्डियनलाई पनि नेपाली गएर हा बहादुर हेर्न उहाँ अब हामी काम गर्दै हेर्नु, उनीहरूलाई त्यही हो। अमेरिकालाई पनि फ्रन्टियर्सको आवश्यकता पऱ्यो भने पहिले नेपाली, इराक युद्धमा फ्रन्टियर्सको आवश्यकता पऱ्यो नेपाली, उसलाई पनि नेपाली चाहिएको छ, चाहिएको कलर ब्रिटेनलाई पनि हप्तामा त नेपाली फ्रन्टियर्स अहिले पनि ब्रिटेनहरूको पुरै नेपाली नै छ। भनेपछि नेपाली अगाडि लागेपछि त्यो चाहिँ शक्ति बहादुर भन्छ, शक्ति सामर्थ्य भएको मान्छे हो भन्ने कुरा विश्वलाई विश्वास छ, इन्डियालाई मात्र होइन विश्वलाई नै छ। त्यस्तो जनशक्ति पनि मैसँग छ, जडीबुटी पनि मैसँग छ, हिमाल पनि मैसँग छ, पानी पनि मैसँग छ, मसँग के छैन? के नभएको त? मसँग सङ्कल्प नभएको, मसँग नेता नभएको, मैले नेता नपाएको, मैले सङ्कल्प पनि नपाएको, र पढेको जनशक्ति पनि काम नलाग्ने गैवार जागिरका लागि मात्रै मरिमेट्यो जनशक्ति। बाबुआमाले पनि त्यस्ता बाबुआमालाई त धिक्कार छ जसले जागिरका लागि मात्रै छोरछोरीलाई प्रेरणा दिइरहन्छ, ठुलो जागिर खा, दसैँमा टिका लगाउनु गयो, सुब्बा भए यसको लानु भयो, जागिर खाएस, के जागिर खाएस, समाज परिवर्तन गरेस्, यो क्षेत्रलाई अहिले नेपाल आवश्यकता छ परिवर्तन गरेस् भन्ने चाहिँ छैन बाबुआमा पनि, जागिर खाएस परिवर्तनको लागि हामीले घरबाटै तयार गरेनौँ, बाबु अहिले त यति ऋण गरेर गरेको छु पछि त दबाउलास् नि, होइन त, त्यही हिसाबले उसले पढाएको छ। यहाँ अहिले त्यो सङ्कल्पका साथ पढ्ने मान्छे भइदिएको भए त्यसले समाजमा धेरै परिवर्तन ल्याउने थिए। मैले सोचेको थिएँ नेपालमा अब समाज सेवाका लागि गर्ने मान्छे नै को कोही छैन, संस्कृत ग्राम बनाउन सुरु गरेँ, अनि नेपालको यस्तो प्राचीन मोडलको र आधुनिक सभ्यतालाई पनि बुझेको इन्जिनियर को होला? शङ्करनाथन बाल हरे भनेर धेरैले भने, म शङ्करनाथन बाल जान्छु, मलाई संस्कृत ग्राम बनाउनु छ, के तपाईँ बनाइदिनुहुन्छ? उहाँले सोध्नुभयो तपाईँसँग पैसा कति छ? मैले भने पैसा त मसँग छैन, मसँग एउटा चिज छ, दृढ विश्वास छ, म जुन कुरा भन्छु त्यसप्रति अत्यन्त अटल निष्ठाका साथ भन्छु। र अहिलेको नेपालको गाउँ त्यस्तै त हो, सबै अलिअलि युवा जति कुवेती कता गएका छन्, अनि त्यहाँबाट अलिअलि
पढ्ने जान्ने बुझ्ने मान्छे एसएलसी पास गरे पनि पढ्नला भनेर काठमाडौँ गएको छ, गाउँको बाटो झन् पहाड छन्, अनि केही पनि नपढेका अलिअलि आम्दानी भयो भने काठमाडौँ पुगिहाल्ने, काम केही पनि रुपियाँ पनि कमाउन नसक्ने गाउँमा बसेका छन्। फेरि गाउँमा अहिले बिजुली पुगेको छ, टिभी पुगेको छ, हात हातमा मोबाइल पुगेको छ, बिक्री पनि पुगेको छ, सबै काम पुगेको छ। यो कुरा नलुकाए हुन्छ, सबै काम त्यो सबै चिज पुगेको छ। अब अज्ञान यहीँ छ, सबै चिज त्यही छ, अनि त्यहाँबाट अरू चिज चाहिँ मोबाइल मार्फत पुगेको छ सबै। यस्ता सम्पूर्ण बनाउनुहुन्छ कति गाह्रो छ, सजिलो छ भन्नलाई सजिलो छ, सम्पूर्ण ग्राम बनाउनु धेरै गाह्रो छ। अब त्यो कुरालाई कसरी संस्कृत ग्राम बनाउने त भन्ने कुरामा लाग्दाखेरि मलाई धेरै समस्याहरू आइपरेका छन्। सहरका पढे लेखेका शिक्षित भनौँदा त अब उनीहरू यति अपाहित छन् कि धनी रूपमा पनि जान्दैनन्। यदि काठमाडौँको केही समस्या आयो भने ती शरणार्थीलाई तपाईँले पाल्नुपर्ने हुन्छ सुदूरवासीले एक दिन। ती त शरणार्थी हुन्, तिनले केही पनि जानेका छैनन्, हलो जस्तो जान्दैनन्, दुध दुन जान्दैनन्, केही खेती किसानी जान्दैनन्। काठमाडौँमा एउटा भूकम्प गयो भने शरणार्थी तपाईँले पाल्नुपर्ने हुन्छ। ती शरणार्थी विदेशका हुन्छन्, काठमाडौँका पढे लेखेका, काम नपाउने, केही पनि नजान्ने, के काम दिने, तिनीहरूलाई तपाईँले पाल्नु पर्ने हुन्छ। त्यही तिनीहरूभन्दा त पढे लेखेका तपाईँहरू जसले आफूले हलो जोत्न जान्नु भएको छ, रुख चढ्न जान्नु भएको छ। आज रुख चढ्ने हलो जोत्न जान्ने नेपाली चाहिँ केही पनि नआउनेमा हामीले परिवर्तन गरेका छौँ। केही धनी रोप्नु पनि नजान्नेलाई चाहिँ ओहो जान्ने, इङ्ग्लिस बोल्न आउँछ, जान्ने जान्ने जान्ने, कस्तो मानसिकता हाम्रो, कस्तो मानसिकता हाम्रो। हामीले जुन कुरा जसले जानेको छ, बिहानभरि भैँसीलाई एक भारी घाँस काटेर ल्याएर अनि पढ्न गएको छ, घाँस काट्ने शक्ति छ, बोक्ने शक्ति छ, सम्पूर्ण गरेको छ, गाई दुध कसरी दुहनुपर्छ उसले दुहेको पनि छ, अनि पढ्न गएको छ, उसमा सिप पनि छ, सारा छ, त्यो चाहिँ केही पनि नजान्छ किनभने उसले इङ्ग्लिस आउँदैन भर। अब काठमाडौँ पढेकालाई चाहिँ इङ्ग्लिस भर ए सबै भर ओहो, त्यो बिचरो त्यो सिप भएको पनि के गर्छ भने उसैलाई चाहिँ मिल्न जान्छ। यो दुनियाँ कस्तो अचम्मको भएको छ भने अहिले एकचोटि ग्राम सहरीहरूलाई हामीले चुनौती दिनुपर्छ। ए ग्रामवासी हो, तिमीहरूले जहिलेसम्म चुनौती दिन जान्दैनौ कि ग्राममा पनि सिप छ, शक्ति छ र ज्ञान छ, त्यो कुरा एउटा ग्राम निर्माण गरेर गर्न सकिन्छ। र त्यो ग्राम निर्माण गरेन भने नेपालले नेपाल धेरै पछुताउँछ। मैले त धेरैचोटि भने नेपाललाई यस्तै फोरम मार्फत भने, रेडियोबाट भने, कहाँबाट भने, मैले जहाँसम्म सक्थेँ त्यहाँसम्म भने, अनि संस्कृत ग्राम बनाउने भनेपछि अनि त्यहाँ बाहुन चाहिँ कति छन् नि, यस्ता कुरा ल्याउँछ मलाई बाहुन छ के मतलब, छेत्री छ के मतलब, के छ के मतलब, के छ के मतलब, मतलबै छैन, बाहुन कति छन् नि, यस्तो कुरा अहिले मलाई रहेछ। ग्राम निर्माण गर्ने क्रममा अनि संस्कृतवालाले एक दिन भने, म त पहिला संस्कृत भिलेज भन्थेँ, संस्कृत भिलेज बनाउने, एकजना संस्कृत विद्वानसँग भेट्ने जनादि, तपाईँले संस्कृत ग्राम बनाएर पनि खानुहुन्न, यो कुरा मलाई विश्वास भइसक्यो, किन खानु बनाउँदिनँ, तपाईँले कसरी विश्वास भयो त्यो कुरा। जसले संस्कृत ग्राम भन्न सक्दैन, संस्कृत पनि भिलेज भिलेज भन्दै हिँड्छ, त्यस्ताले संस्कृत ग्राम बनाउँछ। संस्कृत ग्राम बनाउनेले संस्कृत ग्राम भन्नुपर्छ, संस्कृत भिलेज भन्नेले संस्कृत ग्राम बनाउँदैन, त्यो उसलाई निश्चित भइसक्यो भनेर संस्कृतको एकजना विद्वान भन्नुभयो। मतलब निष्क्रिय चाहिँ भनेर भन्नु, मैले भने हजुर एकछिन यहाँ बस्नु, हामी कहाँ संस्कृतमा भिल्लको अवधारणा कहिलेदेखि हो, भिल्लको अवधारणा त पुरानै छ, त्यहाँ भिल्लको अवधारणा त कति देखिन्छ कति देखिन्छ, सबरी आफै भिल्लिनी थिइन्, वाल्मीकि आफै भिल्ल थिइन्, अब त्रेता युगमै भिल्लिनीहरू देखा भिल्लहरू देखा पऱ्यो भनेपछि त भिल्लको परम्परा कहिलेदेखि कहिलेदेखि। तपाईँले जहिलेसम्म भिल्ल परम्परा बुझ्नुहुन्न, भिलेजलाई अङ्ग्रेजी सम्झिनुहुन्छ, तपाईँले भिलेजलाई संस्कृत हो र मेरो परम्परा हो भन्न जहिलेसम्म सक्नुहुन्न नि, तैलेसम्म तपाईँले संस्कृति तपाईँ जस्ताले खोल्न दिनुहुन्न। म संस्कृत भिलेज भन्छु र भिलेज नै संस्कृत किन, भिलेज के हो उसो भए, भिलेज के हो उसो भए, भिल्ल के हो उसो भए, त्यो सम्पूर्णको कुरा त भिल्ल तत्त्वसँग नै जोडिएको छ। त्यो भिल्ल तत्त्वको बारेमा तपाईँलाई नै बोध छैन र त्यो कुराको समग्र बोध छैन भने तपाईँले चाहिँ संस्कृति खोल्न दिनुहुन्न। कसरी सम्बन्ध छ भिल्लको त्यो के अरे भिल्ले भिलेजसँग, किनभने भिल्ल भनेको त्यति बेर पनि एउटा पिछडिएको जाति, वाल्मीकि पनि त राम भनेको सिकाएको, मरा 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 भनेको त उल्टो नि, एउटा सिकाउँदा सिक्नै नसक्नु, त्यो स्थितिमा पनि थिए, अत्यन्तै पिछडिएको स्थितिमा पनि थिए। अनि सबै सवारीलाई आफू खान्थिन्, अनि जुठो चाहिँ ल भगवान् हो मिठो राम भनेर राख्थ्यो, जुठो भगवान्लाई चढाउनु हुँदैन भने त उसलाई थाहा थिएन, भक्ति चाहिँ प्रगाढ थियो,
बोध त थिएन नि, बोध नभएको तर आस्था भएको मान्छे बुझ्नको स्थितिमा हुन्छ। अहिले नेपाल भिलेजको स्थितिमा छ, त्यसलाई अगाडि संस्कृत बनाउँदैछ। अब त्यो संस्कृत बनाउने क्रममा म लागेको छु, त्यसै कारण संस्कृत भिलेज भनेको मैले संस्कृत ग्रामको सट्टा संस्कृत भिलेज भने पनि त्यो चाहिँ अङ्ग्रेजको हुँदैन। तपाईँको दिमागमा मात्रै भिलेज भने अङ्ग्रेजी हो, भिएलएलएजी भिलेज, भिलेजमा नै गाउँ भने म त भिल्लो भिलेज भनेको भिल्लो तत्त्वबाट बुझ्छु। तर तपाईँको जस्तो ग्राम ग्राम भनिरहनु पर्दैन, अनुवाद गरिरहनु पर्दैन, भनेपछि उहाँले बुझ्नुभयो ए भिल्लो तत्त्व पनि हाम्रो हो, ए भिलेज भने त अङ्ग्रेजीको त कुरा त होइन पो रहेछ। त्यसपछि मैले सोचेँ एउटा पुस्तक लेख्नुपर्छ, एउटा पुस्तक त लेखिसकेँ, सन्त सन्दोह अहिले धेरै पपुलर भयो, अहिले ओल्ड क्ल्यारेक्टरले पनि त्यो राखेछ, गुगल्सले पनि त्यो राखेछ, दुनियाँ अहिले मसँग अनुभव चाहिँ लिएका छैन तर धेरै पाँचवटा त वेबसाइटहरूले राखिसकेको छन् विश्व परिदृश्यमा। अहिले मैले त्यो कुरा छोडेर अब अर्को धातु सन्दोह लेख्ने क्रममा छु, त्यो पनि समाजमा आइसकेपछि अनि धेरैले भन्नेछन् ए संस्कृत ग्राम त इटालियन, स्विडिस, डेनिस, जर्मन, फ्रेन्च, इङ्ग्लिस यी सम्पूर्ण सभ्यतालाई बोध गर्न पो रहेछ। त्यसपछि यहाँ संस्कृत ग्राम जब खोल्छौँ त्यसले एउटा युनिभर्सल संरचना सुरु हुन्छ, त्यो युनिभर्सल संरचना सुरु भइसकेपछि नेपालले पनि त्यति बेला बुझ्नेछ, अहिलेका नेपालका नेताले बुझ्दैनन्, अहिलेका नेपालका नेतालाई संस्कृत भिलेज भन्यो भने बाहुन पुरेत गर्ने बाहुनहरू लगेर राख्ने हो भन्ने मात्रै बुझ्ने हो उनीहरू, उनीहरू केही बुझ्दैनन्। यिनीहरूको अगाडि मैले भन्नु पनि छैन, रोदन गर्नु पनि छैन, यिनीहरूले यिनीहरूले मलाई सम्बोधन गरेनन् भनेर दुःखी पनि छुइनँ म, किन बुद्ध बुझ्दैन यिनीहरू सम्बोधन गरे भनेर सुखी हुने पनि के दुःखी हुने पनि केही मतलब छैन, यिनीहरूलाई भन्न चाहिँ छोड्नु। तपाईँहरू जस्तै एक अङ्गुर ठड्याएर भन्नुहुनेछ, एक अङ्गुर ठड्याएर बोध गराउनुहुनेछ नेपाल के हो भन्ने जागृत गर्नुहुनेछ। नेपाल सनातन राष्ट्र हो, सनातन राष्ट्र थियो र सनातन राष्ट्र नै भएर छोड्नेछ। जातिगत, सम्प्रदायगत मतभेद यी जम्मैलाई निरस्त राखेर सनातन राष्ट्रको रूपमा हिन्दू, बौद्ध र यो नेपालका प्राचीन जति पनि परम्परा छन् ती सम्पूर्ण परम्परालाहरूलाई अक्षुण्ण राखेर अगाडि हिँड्ने त्यो जातिको रूपमा उभ्याउनको लागि हामी सक्षम हुनेछौँ, एक दिन सफल हुनेछौँ, एक दिन यो युवा जोस र जागर त्यसैमा खर्च गर्नेछौँ भन्ने भावनाका साथ सत्कारको अभियान हामी त्यसमा जुटिरहेका छौँ। त्यसैमा जुट्ने हो, त्यसमा सहभागी हुनको लागि कति अप्ठ्यारा हन्डर ठक्कर खाएर पनि अब यहाँ कति मच्छरले टोके, कतिलाई त ज्वरो सुरु भइसक्यो, हाम्रो रामजुलाई ज्वरो सुरु भइसक्यो, उहाँलाई ज्वरो अलिअलि सुरु भइसकेको छ, उहाँले त ज्वरो लिएरै आउनुभएको अरे हामीले बनाएको होइन अरे, अप्ठ्यारो पनि होला सप्ठ्यारो पनि होला, यति राम्रो हल उहाँले दिनुभयो, यस्ता राम्रो व्यवस्था गर्नुभयो, अन्त भाँडा मान्नु पर्थ्यो, यहाँ त पकौडी बनाउनु भएको छ, मान्नुपर्ने पनि स्थिति छैन, कति सुख सुख तपाईँको जस्तो अन्त फेरि तपाईँलाई अन्त बोलाउँदा चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ, किनभने तपाईँले यहाँ आएर गएपछि तपाईँलाई बोलाउनु पऱ्यो, अब त्यहाँ बोलाउँदा चाहिँ कोही हाम्रो त्यस्तै स्थिति होला, त्यो पनि तपाईँले अन्यथा नमानेर आइदिनु होला, तपाईँको जस्तो यति सुविधा त हामी दिन सक्छौँ कि सुविधा थाहा छैन, तर हरेकले यहाँ हामीले एउटा सङ्कल्प आफ्नो अब यो जुन अभियान हो यो अभियान आफ्नो गाउँमा पनि खोल्ने त्यहाँ पनि सुरु गर्नुहोस्, तपाईँलाई यो सम्पूर्ण सुविधा तपाईँहरूले जसरी देवी घिमिरेजीले दिनुभयो त्यसै गरी दिन सक्नु भएन भने पनि केही छैन, तपाईँको सङ्कल्पको स्वागत गर्ने हो हामीले, र देवी घिमिरेजीले त यतिको व्यवस्था गर्नुभयो उहाँप्रति त हामी अत्यन्तै आभारी सधैँ नै छौँ। तर यस्ता देवी घिमिरे हजारौँ देवी घिमिरे यहीँ छौँ र यस्तै हजारौँ देवी घिमिरेबाट लाखौँ देवी घिमिरेहरूसम्म हामी पुग्नु छ र एउटा नेपालको अभियान सुरुवात गर्नुपर्नेछ र यसका लागि हजुर हामी सबै सतत नित्य निरन्तर जागृत रहौँ र खेम आचार्यज्यू यसमा युवा उद्बोधनमा लागे हुनुहुन्छ कति अप्ठ्यारा परिस्थितिहरूमा पनि उहाँ कहिले पनि अनुहार निर्यहरू भएको यस पक्षमा पाएको छैन। जयप्रकाश बुढागाईज्यूले सिन्धुपाल्चोकमा दुई तिनचोटि आयोजना गर्नुभयो, अब लजनाजी एउटा मोटरसाइकल लिएर आउनुहुन्छ कुद्नु पऱ्यो भन्नुहुन्छ, म पछाडि गर्छु हुरुर सिन्धुपाल्चोक कहिले बेल हुन्छ हुरुर कुदाएर अनेक गर्नुहुन्छ, गर्न चाहिँ गरेकै छौँ, धानेकै छौँ, कहिलेसम्म धान्छौँ थाहा छैन तर धानिरहनेछौँ, यो अभियान अगाडि बढिरहनेछ। ओम पूर्णमद पूर्णमिदम पूर्णा पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः। समाधान उद्देश्य था।
इच्छा सुचारू में ध्यान दिन होगा इच्छा हम नाम रही हो हामी एउटा यस्तो बौद्धिक कार्यक्रममा बसेका छौँ जुन गोष्ठी भन्दा केही फरक छ. गोष्ठीमा जब हामी कार्यक्रममा जान्छौँ हामीलाई एउटा डायरी दिन्छ, एउटा पेन दिन्छ, छातीभरि लेप्पा परेको ब्याज लगाइन्छ, अनि त्यसपछि अब एउटा कार्यक्रम सुन्नु मन लाग्यो भने सुनिन्छ, नभएदेखि बाहिर समस्या तरकारी बनाइरहेको हुन्छ, बासना आउने बित्तिकै बाहिरको हुन्छ. त्यो कार्यक्रमले नेपालमा केही पनि फाइदा नभएको स्थिति हो अहिलेसम्म. त्यस्तो धेरै किसिमका कार्यक्रमहरू भए तर ती कार्यक्रमले नेपाली समाजमा माको पनि मारेन, केही पनि प्रगति भएन. त्यसले गर्दाखेरि अब तपाईँ एउटा जागृत हुनु जरुरी छ. त्यसले गर्दाखेरि बौद्धिक भइरहेको समयमा बाहिरभित्र नगरिदिनु होला, पिसाब